यति हो बाफ्रे बाफ कसरी गर्नुहुन्छ कि म पनि चकित परेँ आज होइन हजुरको यो प्रतिभा हेर्दाखेरि चाहिँ अब यस्तो प्रतिभा सिक्दै गएछ भने भविष्यमा ठुलो मान्छे बन्छ कहिले कसरी जिस्काउँछन् किन तपाईँले जिस्काउँछन् साथीहरूले जिस्काउँछन् साना केटाकेटीले पनि जिस्काउँछन् दाइ कौवा कराइदिनु न भन्छन् त्यहाँबाट म हल्का हल्का कौवा कराइदिन्छु यस्तै यस्तै गरेर जिस्काउँछन् दर्शकवृन्द नमस्कार रोयल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई स्वागत छ। दर्शकवृन्द मेरो नाम राम योगी हो। यति बेला हामी दाङको भालुबाङमा छौँ। यति बेला फ्रेममा देख्नु भएको होला एकजना भाइ हुनुहुन्छ, उहाँको प्रतिभा एकदमै राम्रो छ। यो प्रतिभालाई हजुरले हेरिसकेपछि आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र भिडियोको भाइको प्रतिभालाई सम्मान स्वरूप एउटा भिडियोलाई एकदम सेयर भने जरुर गरिदिनु होला भन्दै ढिला कति नगरिकन भाइलाई स्वागत गरौँ। नमस्ते, मेरो नाम सन्दीप बन्जाडे हो। मेरो घर चाहिँ अर्घाँची हो। म चाहिँ दाङ हाल होटलको सिलसिलामा आएको। मसँग चाहिँ थुप्रै प्रतिभाहरू छन्। मैले धेरै जानेको छु। मैले मेला महोत्सवमा पनि गरेको थिएँ। मलाई धेरै यो हजुरले चाहिँ यो क्यालिकल्चर अरूले गरेको देखेर गर्नुभयो कि मतलब सानैदेखि चाहिँ इच्छा भयो अथवा यस्तै हजुरको यो प्रतिभा चाहिँ अटोमेटिक आएको के भयो? तपाईँको हेर्नु अब सानैदेखि अब गर्दै आएको। अब कागलाई देखेँ, अब कागलाई देखेर काग कराउँदा अब सिकेँ म कराउँदै होइन। अब भैँसी कराउँदा पनि भैँसी कराए सुने। अब यस्तै गरेर सिक्दै गएको म। कुन मतलब के अरे प्रजातिहरूको चाहिँ हजुरले भोइस निकाल्न सक्नुहुन्छ? मैले अब कागको सक्छु, नेउलाको सक्छु, भैँसीको सक्छु, ढुकुरको सक्छु, थुप्रै चराहरूको सक्छु। यस्तो हजुरले यो भोइस निकाल्न लागेको हजुरले कति वर्षको हुनुहुन्थ्यो र कति समय भयो? हुन त यो वर्ष चाहिँ त अब खास 5-6 वर्ष हुन थाल्यो। अब 17-18 वर्षदेखि भनौँ। अब उसो गरिदिनु न भैँसीको यो चाहिँ भैँसीको आवाज भयो। बाफ्रे बाफ खतरा गर्नुहुँदैछ नि एकदम ठ्याक्कै तपाईँको मान्छे कन्फ्युज हुन्छ जस्तो क्या तपाईँको यो भोइस र भैँसीको गर्दाखेरि ठ्याक्कै त्यही छ। तर उसरी गर्दाखेरि गाह्रो हुँदैन? गाह्रो त अब पहिले समस्या हुन्छ। जब गर्दै गएपछि अब बानी परिहाल्छ, त्यसपछि इजी हुन्छ। अनि तपाईँहरूको साथीभाइहरूले हुन्छ नि गाउँघरको साथीभाइहरूले सँगै खेल्ने साथीहरूले चाहिँ यस्तो भोइसहरू निकाल्दाखेरि तपाईँलाई के भन्नुहुन्छ? कहिले केही भन्दैन, राम्रो छ, अझै निखार्दै जाऊ प्रतिभा भन्नुहुन्छ साथीभाइहरूले त। अझै धेरै राम्रो छ भन्नुहुन्छ। अनि घरमा बुवा आमाले चाहिँ के भन्नुहुन्छ? बुवा आमाले चाहिँ अब अझै सिक्दै जा, अझै प्रतिभालाई अझै निखार्दै जा भन्नुहुन्छ। प्रतिभा घरबाट पनि सपोर्ट छ है? घरबाट सबै सपोर्ट छ गर्नुहुन्छ। अब एउटा हुन्छ नि हजुर कुनै अब हुन्छ नि अब तपाईँलाई हजुर जो सुरुवात भएको तपाईँलाई होइन यो यस्तो भोइस निकाल्ने हजुर कुन प्रजातिबाट सुरु गर्नुभएको सुरु? यो चाहिँ म चाहिँ कागबाटै सुरु गरेको। कागबाट? हजुर। ल एकदम उता क्यामेरामा हेरेर दर्शकलाई हेरेर अलि लामो निकाल्नु।
यति हो बाफ्रे बाफ कसरी गर्नुहुन्छ कि म पनि चकित पऱ्यो आज होइन हजुरको यो प्रतिभा हेर्दाखेरि चाहिँ हजुर अब जस्तो कि तपाईँ स्कुलमा पनि पढ्नुभयो होला होइन हजुर स्कुलमा पनि तपाईँले त यस्तै आवाजहरू निकाल्नुहुन्थ्यो होला हजुर स्कुलमा पनि आवाजहरू निकाल्थेँ के भन्नुहुन्थ्यो टिचरहरूले साथीभाइहरूले सरहरूले त अब हल्का फुल्का कार्यक्रम हुँदाखेरि अब मञ्चमा बोलाउनुहुन्थ्यो भनेपछि स्कुल कार्यक्रममा पनि तपाईँले चाहिँ क्यालिकट गर्नुहुन्थ्यो होइन क्यारिकेचर गर्थेँ हल्का फुल्का कागहरू बोलाउनेहरू नि गर्थेँ सरले पढाउँदाखेरि पनि एउटा सरले भन्नुहुन्थ्यो आइज यो करा यो काग करा ल सबैले सुनाइदियो भन्नुहुन्थ्यो काग कराएर सुनाउँथेँ सबैलाई म काग आयो भनेर भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो हाम्रा एउटा शोभाकर सर भन्ने हुनुहुन्छ हाल अराखाँची हो पढेको त मैले सङ्कटारी 10मा पढ्दाखेरि हो मैले त्यसपछि गर्दा गर्दा अब सरहरूले नि अलि हल्का सपोर्ट गर्नुहुन्थ्यो दर्शकवृन्द भाइको यो प्रतिभालाई चाहिँ सम्मानस्वरूप भिडियोलाई एकदमै सेयर गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूले सेयर गरिदिनु भयो भने भाइलाई चाहिँ केही मद्दत पुग्नेछ र अगाडि पुग्नुहुनेछ भन्ने एउटा आशा छ भाइको चाहिँ यो प्रतिभा एकदमै राम्रो छ होइन यस्तो भोइसहरू निकाल्ने भनेको नि यो त सबैले हामीले चाहिँ नर्मल मान्छेले निकाल्न त सक्दैनौँ यो चाहिँ उहाँलाई चाहिँ भगवान्ले वरदानै दिएको जस्तो लाग्यो मलाई त किनकि अब यस्तो भोइस निकाल्न त गाह्रो नै हुन्छ हामी आफ्नो रियल भोइसलाई त हामीले चाहिँ राम्रोसँग पर्फर्मेन्स गर्न सक्दैनौँ भने चाहिँ उहाँले चाहिँ अब यति धेरै जानवरहरूको चाहिँ भोइसहरू निकाल्नुहुन्छ भने चाहिँ यो त अचम्मको कुरा हो होइन अब हुन्छ नि एउटा हजुर उड्ने पन्छीहरूको गरिदिनु उड्ने पन्छीहरूको जस्तै म ढुकुर गराउँछु है कति मिनटसम्म गर्नुहुन्छ यहाँ ढुकुरको चाहिँ अब 5 मिनट 2 मिनटसम्म गराउँछु ढुकुरको चाहिँ 3 थरी आवाज आउँछ क्यामेरा मेरो है ढुकुरका 3 थरी आवाज आउँछ नम्बर 1 सुन्नुहोस् कुरे ढुकुर कराएको सुन्नु वाह कुरे ढुकुर कराउँछ है त कुरे ढुकुर चाहिँ अर्को थरी कराउँछ कुरे ढुकुर अर्को साथीहरूले बोलाउँछ नि त्यो कराउँछ है त चाहिँ कुरे ढुकुर चाहिँ अर्को मन्टो झुकाएर कराउँछ मन्टो झुकाएर कराउने यो र चाहिँ अर्को म तामे ढुकुर पनि सक्छु जस्तै तामे ढुकुर कराएको सुन्नुभएको छ यो चाहिँ खास पहाडीमा कराउँछ चरा यसैको लागि सिकेको है खास भइसकेको कराउँछ यो यति हो उसको ट्राफिक पनि आउँछ हजुरले हजुर ट्राफिक डाफे चाहिँ आउँदैन नेउलो आउँछ कराउनु नेउलो ए यो नेउलो एकदमै खतरा एकदम राम्रो एकदम प्रतिभा एकदम राम्रो छ हजुरको होइन हजुर यसरी नै कोइलेको पनि आउँछ कराउन आफ्नो यो प्रतिभालाई चाहिँ अझै इम्प्रुभ गर्दै जानु होला होइन भन्न चाहन्छु अब तपाईँको हुन्छ नि अब पछिल्लो समयमा अब तपाईँले अब स्कुल समय चाहिँ सकिसकेपछि अब तपाईँको अब अहिले के गर्दै हुनुहुन्छ अहिले चाहिँ हल्का फुल्का यस्तै प्र्याक्टिस गर्छ अर्कै खाँची भन्नुभयो कि होइन हजुर अर्घाँची सन्धि किमडाँडा किमडाँडा के गर्दै हुनुहुन्छ हजुरले अहिले म स्टडी गर्छु के पढ्नुहुन्छ अहिले चाहिँ इङ्ग्लिस पढ्छु अब चाहिँ हल्का 12को ब्याक इक्जाम लागेको छ त्यसको चाहिँ ब्याक इक्जाम दिने अहिले एउटा भविष्यमा के बन्न मन छ हजुरलाई भविष्यमा मलाई यस्तै कलाकार बन्न मन छ यस्तै सानातिनो है हजुरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ भाइलाई यति राम्रो क्यालिकल्चर गर्नुहुन्छ भाइले चाहिँ उहाँको सपना भनेको एउटा चाहिँ देशमा चाहिँ केही गरेर दर्शक सामु चाहिँ एकदम चिन्निने उहाँको सोच रहेछ सपना रहेछ उहाँको यो सपनालाई हजुरहरूले पनि सपोर्ट गरिदिनु होला हजुरहरूले सपोर्ट गर्नुभयो भने भाइको यो सपनालाई पुरा हुने एउटा वातावरण मिल्नेछ गाईको गरिदिनु न है गाईको यो चाहिँ गाईको आवाज हो यो अनि भाइलाई हुन्छ नि एउटा यसरी चाहिँ आवाजहरू निकाल्दै गर्दाखेरि हजुर कहिले कसो गाउँघरमा घुम्दाखेरि हजुर तपाईँलाई कसैले के भन्छन् कस्तो खालको कुरा गर्छन् जस्तै हुन्छ नि एउटा हुन्छ नि गाउँघरमा अलिकति जस्तो साथीभाइमा जिस्किने अथवा हजुर ओ यो आयो है यस्तो यसो गर्छ भनेर त
हुन्छ नि गाई आयो आयो यस्तो टाइपको त्यो मजाक टाइपको त त्यो गर्नु कुराहरू हजुर त्यही कहिले कस्तो भएको छ किन कहिले कहिले त्यस्तो भएको छैन कसैले केही कहिले भनेको छ किन हुन त अब पहिले अब साथीहरू हामी चौरमा गोरु लिएर जान्थ्यौँ गर त्यही बेलामा कराउँथेँ ल कसको गोरु आयो भनेर भन्नुहुन्थ्यो त्यहाँबाट यो कराएर रहेछ भन्छन् साथीहरूले त्यही हो है हजुर अनि तपाईँको अरू के गर्नु कुन प्रजातिहरूको गर्न सक्नुहुन्छ अरू चाहिँ म बिउको चराको पनि जानेको छु बिउको चरा खास सिठी ल्याउँछ है मलाई मुखा ल्याउँछ सिठी ल्याउँछ यो चाहिँ बिउको चराको आवाज भयो सुगाको पनि आउँछ सुगाको आउँदैन कोइली चराको आउँछ कोइलीको पनि सिठी ल्याउँछ है यो चाहिँ कोइली चराको भयो अनि हुन्छ नि कुकुरको आउँछ कि नै कुकुरको भुक्न चाहिँ आउँछ यो त भयो कुकुरको छाउरी कराएको आउँछ कि नै छाउरी अर्को छाउरी भुक्न हजुर यो चाहिँ आउँछ अरू चाहिँ अर्को भल चरा भन्ने हुन्छ हजुर खास गरी त्यो पानी पर्ने बेला उ गर्छ कि बर्खा गराउँछ पहिला चिटचिटो गराउँछ यो चाहिँ भल चराको आवाज भयो होइन अब दर्शकवृन्द उहाँको प्रतिभालाई हजुरहरूले सुनिसक्नुभयो अब अन्तिम छेडमा छौँ हामी अझै केही प्रतिभाहरू अझै देखाउनेछौँ हजुरको सामु भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु अनि हुन्छ नि एउटा हजुर जस्तो कि यो क्षेत्रमा तपाईँ लागिरहँदाखेरि हुन्छ नि एउटा गाउँघरमा अथवा आफन्तीहरूले कस्तो खालको कुरा गर्नुहुन्छ के भन्नुहुन्छ तपाईँलाई अनि कहिले हुन्छ नि अब यो क्षेत्रमा यस्तो हुन्छ है यो क्षेत्रमा तँ लागिस् भने तँलाई भोलि पागल भन्छन् मान्छेले तेरो विषयमा चाहिँ नराम्रो कुराहरू काट्छन् है मान्छेले भन्ने खालको कुराहरू गर्नु चाहिँ होइन त्यस्तो त भनेका छैनन् कसैले अब यस्तो प्रतिभा सिक्दै गएछ भने भविष्यमा ठुलो मान्छे बन्छ कहिले कसै जिस्काउँछन् किन तपाईँले जिस्काउँछन् साथीहरूले जिस्काउँछन् साना केटाकेटीले पनि जिस्काउँछन् दाइ कौवा करा दिनु न भन्छन् त्यहाँबाट म हल्का हल्का कौवा करा दिन्छु यस्तै गरेर जिस्काउँछन् दाइहरू भाइहरूले सानै अब बाख्राको गरिदिनु बाख्राको आउँछ बाख्राको आउँछ अर्को चाहिँ भैँसीको आवाज पनि आउँछ है मलाई यो चाहिँ भैँसीको आवाज भयो मलाई चाहिँ अर्को पाडाबाडीको नि आउँछ आवाज भैँसीको अब चाहिँ अर्को त एउटा भेडाको आउँछ भेडाको आउँछ यो चाहिँ भेडाको भयो अर्को चाहिँ बोकाको आवाज आउँछ एउटा बोका पनि आउँछ आउँछ यो चाहिँ बोकाको आवाज भयो एकदमै राम्रो छ प्रतिभा यसरी नै हजुरले चाहिँ आफ्नो यो प्रतिभालाई चाहिँ अझै अगाडि बढाउनु होला भन्न चाहन्छौँ तमाम दर्शकहरूले पनि हेरिरहनु भएको छ प्रतिभा पनि छन् अझै अरू पनि छ अरू पनि छ अझै कुखुरा भालेको आवाज छ त्यो त बिर्सेको थिएन यो चाहिँ बिहान बास्छ कर त्यही कुखुरा भालेको आवाज हो पोथीको चाहिँ कतकत गर्छ है यसको कारण चाहिँ यहाँ चाहिँ पोथीको आवाज भयो होइन अब चराभरि फिस्टाको आवाज पनि आउँछ है मलाई फिस्टा यो चाहिँ फिस्टाको आवाज भयो
अरू अरू त अब अरू त सिक्दैछु अझै एकदमै एकदमै नयाँ नयाँ अझै सिक्दै गर्नु होला भन्न चाहन्छु हजुर। अब हामी पनि अब दर्शक सामु अब छुट्टिनै पर्ने हुन्छ दर्शकवृन्द तपाईँले भाइको प्रतिभालाई हेरिसक्नुभयो सम्मानस्वरूप भाइको भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु आगामी दिनमा पनि भाइको भिडियोहरू लिएर हामी अवश्य आउने नै छौँ दर्शकवृन्द तबसम्म हामी पनि अब बिदा लिनै पर्ने हुन्छ अब भाइको प्रतिभाहरू अहिले चाहिँ जो सिक्ने क्रममा हुनुहुन्छ अहिले के कस्तो मानिदिनुहुन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र भाइलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ मैले फोन नम्बर राखिदिन्छु भाइको फोन नम्बर भाइलाई डाइरेक्टली कन्ट्याक्ट गरेर हजुरले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अब अन्तिम चाहिँ हामी सकिने अब छुट्टिनुभन्दा अगाडि अब एक दुईवटा अब केही रहेको छ भने चाहिँ रहेको त अब गोरुको आवाज छ अब चाहिँ गोरु जुन बेला गराउँछ नि त्यो गराउँछ है त यो चाहिँ गोरु जुन्ने बेलामा अब हामी छुट्टिनु पर्ने हुन्छ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो मनबाट जस्तो कि तपाईँको प्रतिभालाई चाहिँ सुनेर बस्नुभएको छ हेरेर बस्नुभएको छ तमाम दर्शकबिनहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ भन्नुहोस् त हेरेर मलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला यति भन्न चाहेँ हजुर मेरो प्रतिभालाई लिएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला के सपोर्ट गरिदिनु होला गर्दै अगाडि बढिदिनु होला आखिर भाइरल गरिदिनु होला धन्यवाद यही भन्न चाहन्छु म हस् त धन्यवाद हामी फेरि आगामी दिनमा पनि जोडिनेछौँ फेरि पनि आउनेछौँ हामी तबसम्म बिदा लिन्छौँ है हुन्छ नमस्ते ल हस् कति मिनट भयो